सरकारले सोमबार 18 देशका लागि राजदूत सिफारिस गर्दा संवैधानिक व्यवस्थालाई समेत ख्याल गरेन। नेपालको संविधानको धारा 282 राष्ट्रपतिले समावेशी सिद्धान्तका आधारमा नेपाली राजदूत र कुनै खास प्रयोजनका लागि विशेष प्रतिनिधि नियुक्त गर्न सक्ने व्यवस्था गरिएको छ। तर सिफारिस सूची हेर्दा समावेशिताको सिद्धान्त अनुसार दलित, मधेसी, थारू, मुस्लिम, सीमान्तकृत तथा पिछडिएका क्षेत्र कसैको प्रतिनिधित्व छैन। जसप्रति मङ्गलबार प्रतिनिधि सभाको बैठकमा सत्तारूढ दलकै सांसदले आपत्ति जनाए। नेपाल सरकारले मन्त्री परिषदबाट एउटा निर्णय गरेको छ। उक्त निर्णयमा संविधानको धारा 282 र संविधानको धारा 283 आकर्षित हुन्छ कि हुँदैन, म सरकारसँग जोरदार माग गर्न चाहन्छु। त्यति मात्रै होइन, राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 समेत सरकारले रत्याएको छ। निर्देशिकाले व्यक्तिमा हुनुपर्ने क्षमतालाई राजदूत नियुक्तिको आधार मानेको छ। परराष्ट्र सेवाका विशिष्ट वा राजपत्र अङ्कित प्रथम श्रेणीका कर्मचारीहरू र मुलुकको परराष्ट्र नीति र अन्तर्राष्ट्रिय सम्बन्ध एवं कूटनीतिक क्षेत्रमा दखल राख्ने वा राष्ट्रिय जीवनका ख्यातिप्राप्त व्यक्तिमध्येबाट सिफारिस गरिने भनेको छ। तर यस विपरीत क्षमताभन्दा सत्तारूढ दलका नेताका निकट पार्टीका नेता तथा कार्यकर्ता छानियो। दलितलाई छुटाउने, अब मधेसी त्यत्रो एउटा सङ्ख्या जनसङ्ख्या भएको मधेसीलाई छुटाउने, त्यो त उहाँहरूको सोचको ज्यादै ठुलो कमजोरी हो नि। नेताहरूले त अहिले भारतमा पनि त्यो कुराहरू बहस चलिरहेको हुन्छ, खै दलितको, खै गरिबको, खै फलानाको भन्ने। उनी माथिका जातका मान्छेहरू बढी एउटा दुईवटा फाटाफुटहरू परेर देखिन्छ, गर्दाखेरि उहाँहरूको चिन्तनको यो चाहिँ दरिद्रता हो। अहिले सिफारिस गरिएकाहरू पार्टी कार्यकर्तादेखि गैर सरकारी संस्थासम्मका पृष्ठभूमिका छन् भने बागबण्डका आधारमा नेपाली कङ्ग्रेसले भारतसहित 9, एमाले अमेरिकासहित 8 तथा परराष्ट्र मन्त्रालयको करियर राजदूततर्फबाट 2 सिफारिस गरिएको छ। अर्कोतर्फ सरकारले माओवादी तथा एकीकृत समाजवादीको कोटाबाट राजदूत रहेकाहरूलाई फिर्ता बोलाउने निर्णय गरेको छ। गत असार 7 गते तत्कालीन माओवादी र एमालेको गठबन्धन सरकारले सिफारिस गरेका 8 देशका राजदूतको त संसदीय सुनवाई समेत अघि बढेन। यहाँ सरकार बलियो भयो, यहाँको नीति बलियो भयो भने न कूटनीति ठिक हुन्छ, नीति अनुसार कूटनीति हुने हो। अब कूटनीति यहाँ नीति नै ठिक छैन, सरकारै बलियो छैन, काम गर्ने शैली नै छैन भने त्यहाँ राजदूतले के गर्ने? अहिले नेपालले 30 राजदूतावास र संयुक्त राष्ट्रसङ्घका लागि 3 स्थायी नियोगमा राजदूत पठाउँछ। यस्तै 7 महावाणिज्य दूतावास छन्। नेपाली राजदूतहरूको कार्यकाल 4 हुन्छ, तर सरकार फेरिने बित्तिकै पहिलो काम राजदूत फिर्ता र नयाँ राजदूत नियुक्ति गर्ने परिपाटी मौलाउँदै जाँदा हरेक सरकारले आफैले बनाएको निर्देशिका र विधिलाई बिर्सिने गरेका छन्। यसरी सरकार परिवर्तन पछि राजदूत फेरिदा कूटनीतिक सम्बन्धमै असर पर्ने गरेको छ, जसलाई कुनै पनि सरकारले गम्भीर रूपमा लिएको पाइँदैन।